नमस्ते लसोफिया फुल्ला ट्रसी दिले आज हामी छौँ अल्ट्रासाउन्ड गुम्बामा खेन रिम्पोछे निमा सिङ्गे गुरुज्यूको वेलकमिङ प्रोग्राम प्लस यहाँ तारा पूजा हुन गइरहेको छौँ। अब दिनभरिको यहाँ प्रोग्रामहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। नमस्ते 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 नमस्ते। यहाँ हुनुहुन्छ बिसिसी गुम्बा युके हो अध्यक्ष हर्कज्यू। नमस्ते बहिनी। हजुर, मेरो नाम हर्कबहादुर गुरुङ र म अहिले म पहिला बिसिसी युकेमा प्रोजेक्ट म्यानेजर भएर आएको थिएँ। त्यसको पद लिएर आएको थियो यो जुन चाहिँ यो गुम्बा बनाउन पर्ने कारणले गर्दाखेरि, र त्यस पछाडि प्रोजेक्ट म्यानेजर गर्दा गर्दै त्यस पछाडि भाइस प्रेसिडेन्ट भएँ। भाइस प्रेसिडेन्ट भएपछि अहिले चाहिँ नि म कार्यपालक अध्यक्ष गर्दैछु। र जे होस् अहिले लगभग म बिसिसी युकेमा जोइन भएको 12 वर्ष भयो यहाँ भाग लिएको। र बुद्ध भगवान्को विषयमा पहिला हाम्रो जिजुबाजेले चलाएर आए पनि मलाई बुद्ध भगवान्को विषयमा ज्ञान केही पनि थाहा थिएन। तर म जब बिसिसी युकेमा म यहाँ जोइन भएँ त्यस पछाडि मात्रै मलाई अलिकति थाहा भयो कि बुद्ध भगवान्को ज्ञान गुणहरू अनि यो कसरी के गर्नुपर्नेछ भन्ने कुराहरू थाहा भयो। अनि यहाँ धेरै ठुल्ठुलो गुरुहरूको दर्शन पाएँ। हिजोलिनेस दलाई लामा, हिजोलिनेस दुकु याङसी रिम्पोछे, हिजोलिनेस रब्जम रिम्पोछे, हिज होलिनेस कर्मपा गुरु लगायत हिजोलिनेस साख्य ठिचिन रिम्पोछे, सबै चारै सम्प्रदायको गुरुहरू ठुल्ठुलो गुरुहरूको दर्शन गर्ने मौका पाएँ। अनि अलिकति बुद्ध ज्ञानहरू सिक्ने मौका पाएँ, अझै पनि सिक्ने। र आजको विषयमा खास गरेर हाम्रो खेन रिम्पोछे निमा सिंह गुरु उहाँ चाहिँ पहिला सुरुदेखि नै यो गुम्बा किनेदेखि उहाँ आउनुभएको थियो। उहाँ चाहिँ अनि पहिलो फर्स्ट रेसिडेन्स टिचरको लागि चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ। हिज होलिनेसको रब्जम रिम्पोछे मार्फत मैले चिठी लेखेर रिक्वेस्ट गरेका थिएँ। अनि उहाँ एक वर्षको लागि पाल्नुभएको थियो। अनि उहाँ आएर उहाँले धेरै आइडियाहरू दिनुभयो, उहाँले धेरै कुराहरू गरिदिनु भयो। यहाँको डेकोरेसनदेखि लगाएर पेन्टिङदेखि लगाएर अनि जब पनि बिसिसी युकेको टोलीलाई सम्बोध लिपि सिकाउने, ज्योत क्लासहरू सिकाउने, गुन्डो सिकाउने हरेक धर्मदेशनहरू उहाँले दिएर अहिलेसम्ममा चाहिँ धेरै माथि आइसकेको छ, धेरै माथि उच्च स्तरीयमा आइसकेको छ। अझै पनि हाम्रो जारी चाहिँ उहाँले चाहिँ अझै कन्टिन्यू अझै हामीलाई चाहिँ प्र्याक्टिस गराउँदै हुनुहुन्छ। त्यसको लागि खेन रिम्पोछे निमा सिङ्गे गुरुलाई धेरै धेरै धन्यवाद। र साथै अब हाम्रो लन्डन ब्रान्चमा फेरि एउटा गुम्बा हामीले किन्न गइरहेका छौँ, त्यो चाहिँ प्रोसेसमा छ। र त्यो किन्न सफलता भयो भनेदेखि उहाँले चाहिँ नि त्यहाँ सेटअप गरिदेखि लगाएर त्यहाँ के कसरी गर्ने, कति सामान चाहिन्छ, उहाँको चाहिँ सबै जिम्मेवारी उहाँले लिने आश्वासन दिनुभएको छ। यसको लागि चाहिँ खेन्डी पुछे निमा सिंह गुरुलाई मेरो तर्फबाट साथै बिसिसीको तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर धन्यवाद। हजुर गुरुलाई गर्दै हुनुहुन्छ जगन्नाथ दिदी यहाँ अगाडि नआउँदैछ यता बुढाले बुढीले खोज्ने त्यो त्यो गुरुलाई चढाउनु किन यो पहिला गुरुलाई चढाउनु यो कति माया गर्नुभएको गुरुले Want to say hello? You have to go now. Okay. Oh, is Steve? Is it okay? Okay.
अध्यक्षजीको अनुमति लिएर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सदय खेन निपुचे निमा सिंह गुरुज्यू, खेन निपुचे लोपेन गुरुज्यू, कैला गुरुज्यू, अरू दोया गुरुज्यूहरू हजुरहरू सम्पूर्णमा मेरो वन्दना नमस्कार र ढोक बिसिसी युकेका अध्यक्षज्यू, आमा प्रमुखज्यू, संस्थापक अध्यक्षज्यू, संस्थापक आमा प्रमुखज्यू, पूर्व सल्लाहकारज्यूहरू, पूर्व आमा प्रमुखज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित आदरणीय दिदी बहिनी दाजुभाइहरूमा मेरो नमस्कार र मङ्गल मैत्री अभिवादन। बिसिसी युकेले अथवा बिसिसी युकेद्वारा आयोजित यो तारा पूजा साथै ज्वेत साधना र विशेष आदरणीय श्रद्धेय खेन निपुचेलाई न्यानो स्वागत र सम्मान को लागि आयोजित गरेको यस कार्यक्रममा सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई बिसिसी युकेको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र अन्तर मनबाट नै नमन पनि टक्राउन चाहन्छु। हिजो पनि हजुरहरूले उपस्थित भएर नानी चोयङ डोल्माज्यूको स्वागत र सम्मान कार्यक्रमलाई एकदमै सभ्य रूपले भव्य रूपले सफलता पारिदिनुभयो। आज पनि हजुरहरू बाक्लो उपस्थिति जनाएर यस कार्यक्रमलाई पनि सफलता पारिदिनु भएको छ। म हजुरहरूको अमूल्य समय सहभागिता र उपस्थितिको लागि विशेषै धन्यवाद गर्न चाहन्छु, साधुवाद भन्न चाहन्छु। त्यति भन्दै म अब आजको कार्यक्रमको लागि शब्दबाट आदरणीय गुरु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई
स्वागत मन्तव्य राख्दिनको लागि म बीसीसी युके का अध्यक्ष आदरणीय हक बहादुर गुरुजीलाई अगाडि आमन्त्रण गर्दछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। आजको प्रमुख अतिथि श्रद्धा खेन्द्रिक पुछे निमा सिंह गुरुजीलाई प्रणाम। यस्तै प्रकारले खेन्द्रिक पुछे कर्मज्यू, लुपेन नर्भु गुरुज्यू र खैब कर्म गुरुज्यू र सानो गुरुज्यूलाई पनि मेरो प्रणाम। आदरणीय बिसिसिएका फाउन्डर प्रेसिडेन्ट लेफ्टेनेन्ट काजी शेर्पाज्यू, फर्मर प्रेसिडेन्ट लेफ्टेनेन्ट नारायण प्रसाद गुरुङ बिएमज्यू, फर्मर प्रेसिडेन्ट नरेश गुरुङज्यू, फर्मर प्रेसिडेन्ट धर्म तमाङज्यू, सबै एडभाइजरज्यूहरू र सबै एक्जिक्युटिभ कमिटी मेम्बरका साथीहरू, फाउन्डर चेयर लेडी ज्ञानुमाया गुरुङ, फर्मर चेयर लेडी पुष्पा गुरुङज्यू, चेयर लेडी जगन्नाथ कुमारी गुरुङ र उहाँका सम्पूर्ण टिम, बिसिसी युके लन्डन ब्रान्चका चेयरमेन गोपाल तामाङज्यू र उहाँका सम्पूर्ण टिम, आज जति पनि यहाँ उपस्थिति च्योत साधक साधिकाहरू च्योत साधक साधिकाज्यूहरू आफ्नो अमूल्य समय दिएर उपस्थिति हुनुभएकोमा सबैलाई न्यानो न्यानो स्वागत साथै धन्यवाद, नमस्कार। खेम्पु निमा सिंह गुरुज्यूलाई एसबिसिसी युकेमा वेलकम साथै स्वागत छ हजुरलाई। यो चाहिँ हजुरको प्राइभेट भिजिट छ र म अहिले हाम्रो खेम्पु निमा सिंह गुरुज्यू यो गुम्बा किनेदेखि नै उहाँले धेरै योगदान दिनुभएको छ बिसिसी युकेको गुम्बालाई। म केही कुराहरू भन्न गइरहेको छु जुन चाहिँ उहाँले गरेको कामहरू। खेम्पु गुरुले यो गुम्बा किनेपछि फर्स्ट रेसिडेन्स गुरुको रूपमा काम गर्नुभएको थियो। बिसिसी युकेमा उहाँले पहिला पटक सम्बोध लिपि पढाउन सुरुवात गराउनु भएको थियो। त्यस्तै प्रकारले फेरि बिसिसी युकेमा पहिलो पटक गुन्डो सिकाउने कामको सुरुवात पनि गर्नुभएको थियो। साथै बिसिसी युकेमा चोट सिकाउने चोट प्र्याक्टिस सिकाउने कामको सुरुवात पनि उहाँले नै गर्नुभएको थियो। उहाँ अद्भुत प्रतिभाशाली व्यक्तित्व भएको गुरु हुनुहुन्छ। यो गुम्बाभित्र पेन्टिङ साथै त्रिरत्न बुद्धको भगवान्को पिछाडि हजुरले देख्न सक्नुहुन्छ वालमा, उहाँले नै पेन्टिङ गर्नुभएको थियो, उहाँले नै गर्नुभएको हो। बिसिसी युकेको मेडिटेसन हलको सेटअप पनि उहाँले नै गर्नुभएको हो। किनभने हामीलाई राम्रो ज्ञान थिएन, हामीले चाहिँ त्यो पुरानो मूर्तिहरू लगेर राख्ने प्लान गरेका थियौँ, तर उहाँले मलाई र मेजर हाम्रो चिफ एडभाइजरज्यू अहिले यहाँ बाबा खुसीमान साहब र मलाई बोलाएर उहाँले चाहिँ यस्तो गऱ्यो भने राम्रो हुन्छ भनेर सल्लाह दियो र त्यही अनुसार हामीले मिटिङमा राखेर पास गरेर अहिले एकदमै राम्रो 21 तारा बुद्धहरू राखेर राम्रो कन्सेप्ट ल्याउनु भयो। त्यसको लागि मेरो तर्फबाट साथै बिसिसी युकेको तर्फबाट धेरै धेरै धन्यवाद। सबैले एकपल्ट तालीले स्वागत गरिदिनुहोस् त उहाँलाई। त्यस्तै प्रकारले खेम्पु गुरुले अहिलेसम्म जति पनि मुन्डो प्र्याक्टिस गर्ने, चोत प्र्याक्टिस गर्ने, सम्बोट लिपि हरेक कदम कदममा हामीलाई मद्दत दिँदै आएकोमा हामीबाट फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र त्यति भन्दै म अब अलिकति बिसिसी युकेको विषयमा अब के हुँदैछ भन्ने विषयमा म अलिकति भन्न गइरहेको छु। तपाईँहरूको जानकारीको लागि अब म बिसिसी युकेको हुनेवाला प्रोग्रामहरू भन्न गइरहेको छु र यो 23 मेका दिनमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। यो बुद्ध जयन्ती मनाउनको निम्ति
हिज होलिनेस सिएनसी रिम्पोछे नेपालबाट पाल्दै हुनुहुन्छ र हजुरहरूले चाहिँ यहाँ हाम्रो कुम्भमा टिकट छ प्लिज हजुरहरूले टिकट लिइदिनुहोस् त्यो दिनमा खाना सबै वहीँ हुन्छ अनि तपाईँले यहाँबाट टिकट लगेर आफ्नो आफ्नो संस्थातिर अथवा आफ्नो इष्टमित्रहरूलाई बाँड्नुहोला हाम्रो म्यानेजरबाट कलेक्ट गर्नु भन्दै वान्स अगेन यहाँहरू सबैलाई आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थिति हुनुभए आजको कार्यक्रम सफल पारिदिनु भएकोमा हजुरहरू उपस्थित प्रत्येक एकलाई एक व्यक्तिलाई धेरै धेरै धन्यवाद भन्दै यो मेरो स्वागत मन्तव्य साथै वेलकम यहीँ अन्त गर्दछु भवतु सर्वमङ्गलम जय बुद्ध जय बिसिसी युके थ्याङ्क यू हजुरलाई नै चर्काबाट हजुरको योगदान आत्मीय छ हाम्रो मन मस्तिष्कमा रहनु भएको स्वागत गरौँ अब हामी तारक पूजामा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि म श्रद्धेय गुरुलाई दुई चार शब्द राखिदिनको लागि चाहिँ अनुरोध गर्छु त्यसपछि गुरुको दुई चार शब्द सकेपछि उहाँ सिधै तारक पूजामा चाहिँ प्रवेश गर्नुहुन्छ र हजुरहरूले पनि उहाँलाई नै फलो गर्नुहोला थ्याङ्क यू धन्यवाद सर अनि सम्पूर्णलाई सर्वप्रथम शुभमङ्गल व्यक्त गर्न चाहन्छु आज म धेरै खुसी छु केही वर्षपछि फेरि पनि यहाँहरूमा उपस्थित भएर पूजा गर्ने मौका अनि विशेष गरेर तपाईँहरूसँग एक्लै मौका मैले पाएको छु त्यसमा म एकदम खुसी व्यक्त गर्न चाहन्छु अनि साथै विशेष गरेर यहाँ बिसिसियुके का फाउन्डर प्रेसिडेन्टज्यू त्यस्तै गरी हाम्रो काजी साम अनि फाउन्डर आमा हाम्रो ज्ञानु आमा त्यस्तै गरी निवर्तमान अध्यक्षज्यूहरू नारायण बाबा त्यस्तै गरी हाम्रो नरेश दाई त्यस्तै गरी निवर्तमान अध्यक्ष आमा हाम्रो पुष्पा आमा अनि अस्ति भर्खर मैले नेपालतिरदेखि आज यहाँ भेट्न पाएँ धेरै खुसी लाग्यो त्यसै गरी निवर्तमान आमा अध्यक्षज्यू इन्द्र गुरुङ दिदी उहाँ यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्न त्यस्तै गरी वर्तमान अहिलेको अध्यक्ष हाम्रो हर्क गुरुङ दाई त्यसै गरी आमा प्रमुख जगन्नामा सम्पूर्ण ट्रस्टी मेम्बरज्यूहरू अनि कार्य समितिज्यूहरू अनि त्यसै गरी यहाँ उपस्थित सबै मसँग कनेक्टेड सम्पूर्ण भक्तजन विद्यार्थीहरू स्टुडेन्टहरू आमा बाबा अनि त्यस्तै गरी दाई दिदीहरू सम्पूर्णमा नमस्कार ट्रस्टीले व्यक्त गर्न चाहन्छु साथै बिसिसियुके गुम्बाका रेसिडेन्टको रूपमा रहनुभएका किरण ऋषि कर्मज हुन्छ त्यस्तै गरी गुरु अर्को दुईजना गुरुहरू हाम्रो सानो लामो गुरु सबैलाई ट्रस्टीले अनि एकदम खुसी व्यक्त गर्न चाहन्छु आज एकदम खुसी छु किनभने महत्त्वपूर्ण कुरा भनेको म एकदम खुसी छु आज मेरै स्टुडेन्ट मेरै विद्यार्थीहरूको साथमा बसेर चाहिँ तारा पूजा गर्ने मौका पाएको छु मैले त्यस्तै गरेर चुए गर्ने मौका पाएको छु मैले त्यस्तै गरी अन्तमा गएर चाहिँ हामी मलाम पाठ पनि गर्नेछौँ अनि सम्भवतः हजुरहरूले प्राणीदानको किताब पनि ल्याउनु भएको छ होला आज एक दुईवटा मलाम चाहिँ त्यो भित्रबाट पनि गर्नेछु जुन चाहिँ धेरैजना आमाहरूले चाहिँ त्यो मलाम पाठ पढ्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि प्राणीदान त्यो किताबबाट पनि हामी मलाम पाठहरू गर्नेछौँ त्यसरी गर्दै जाँदाखेरि अब अहिले पूजाको लागि चाहिँ आज म आफैले गर्छु सुरुमा हाम्रो तारा पूजा हुन्छ त्यसपछि दिउँसो पछाडि चाहिँ हाम्रो चुए पूजा हुन्छ होला अनि चुए पूजा सकेपछि म
मलाम पूजा हुन्छ त्यसपछि आजको कार्यक्रम यसरी नै समाप्त हुन्छ वन्स अगेन फेरि पनि म एकदम धेरै खुसी छु खुसी व्यक्त गर्न चाहन्छु किनभने म एकदम म आफ्नै मान्छेहरूसँग भेट भएको मैले महसुस गरेको छु धन्यवाद थ्याङ्क यू सो मच ल हाम्रो आजको पूजा सबभन्दा सुरुमा चाहिँ मङ्गलसूत्र पाठबाट सुरु हुन्छ मङ्गलसूत्र पाठ त्यसपछि गुरुद्वारा परम्परा पाठ अनि त्यसपछि चाहिँ तारादेवी है यहाँहरू सम्पूर्णलाई भेजा पाइसक्नु भएको छ होला ओके Chinana jung mong mong tang jeng mong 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 m
Thank you.
सात पटक पढ्नुपर्ने हुन्छ, त्यस कारण अलिकति छिटो पढ्छु अनि हजुरहरू फलो गर्न नसक्नेहरूले चाहिँ मन्त्र जप्नु होला है। Thank you.
मूल द्वार को माथि त्यहाँ राख्ने हामीले योजना गरेको छौँ र आज यसको रोप्ने र उद्घाटन पनि गर्दै हुनुहुन्छ आदरणीय गुरुहरूले। अब म यो उद्घाटन गर्नको लागि हाम्रो दया रिम्पोछे खेन रिम्पोछे गुरुहरूलाई चाहिँ अनुरोध गर्दछु। यतिखेर चाहिँ लन्च ब्रेक हुँदैछ है, हामी गुम्बामा यहाँ छौँ। लन्च ब्रेक हुँदैछ, लन्च ब्रेक तरकारी पुगेन नानी, अब फेरि काट्दै हुनुहुन्छ है, भएन कि भयो। धनु बहिनीको, धनु बहिनीको लाइफमा एकदम हाम्रो बहिनी एकदम ब्लगहरू बनाउनुहुन्छ, सम्पूर्णले फलो गर्नुहोला। आज बिसिसी गुम्बामा यस्तो होइन, कति राम्रो छ, हाम्रो तारा पूजा सम्पन्न भयो, अब चाहिँ चोत साधना हुन्छ। सम्पूर्णले बुद्धिस्ट कम्युनिटी सेन्टर युके को फेसबुक लाइभमा जोइन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। एट द लन्च ब्रेक, थ्याङ्क यू दाजु, थ्याङ्क यू। कति ठुलो साग हो, साग त दर रहेछ त। हाम्रो सेफ आन्टीले आज यति मिठो नभए नि होला जस्तो, खिर कस्तो मिठो मिठो बनाउनु हुन्छ उहाँले नै, यहाँको सबभन्दा हेड सेफ है उहाँ चाहिँ, सेकेन्ड सेफ, लास्ट सेफ म ए हो र हैन होला, नमस्कार नमस्कार, तपाईँले खाना दिनुहोस्। हजुर हस् लिनुहोस् है गुरु। अड्काइदिनु भयो है, है बिचरा फाटी टोली आमा टोली। थ्याङ्क यू, थ्याङ्क यू सो मच बहिनी मिटिङको लागि। थ्याङ्क यू, आज तारा पूजा गरेर खाना लाइभ हो बहिनी यो अहिले दिदी थपेर खानु मामाको भाग पनि खानुहोस् तपाईँले खायो। खानुभयो त्यति मात्रै बजिहाल्नु, बजिहाल्नु
काटेको काटे हुनुहुन्छ भात पकाछ कि होला बहिनी नमस्ते कतिको बोर लाग्यो कि आनन्द हुँदैछ तपाईँको फटिक धेरै छ तपाईँको धेरै काम छ त्यस्तो चेत गरेर लगाउँदै पाल्नुपर्छ अरे चेत गरिसकेपछि चाहिँ काट्नुपर्छ हामी चाहिँ डिनर डिनर हो कि लन्च हो अरे लन्च लन्च खाएको हो लन्च सबैजना आइसक्नु हो हाम्रो पालो बल्ल आयो होइन जुङ्गे दाई जुङ्गे दाई त आज त साथ्ने पारी लोग्ने पारी नमस्कार पूजा गर्ने बेलामा हामीले यो चुएको लय पनि सिक्यौँ डमर बजाउने तरिकाहरू पनि सिक्यौँ त्यसै गरी यो चुक साधना गर्नको लागि चुकहरूको दिनहरूमा मैले भनिसकेको थियो सम्भवतः यहाँहरूले सम्झिराख्नुभएको छ होला अनि यो चुक साधना भन्ने चाहिँ अत्यन्तै गम्भीर अभ्यास भयो अभ्यासको पनि सबैभन्दा उच्चतम तहको अभ्यासमा गरिन्छ त्यसैले गर्दाखेरि उपाय कौशलले समेटेको यो चुक अभ्यास हामीले एकदमै के भन्छ श्रद्धापूर्वक आफ्नो मूल गुरुलाई चाहिँ हृदयमा राखेर मूल गुरुप्रति एउटा अटल श्रद्धा राखेर यो पूजा गर्न सक्यो भने यसले यसको माध्यमबाट हामीले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्छौँ धेरैभन्दा धेरै लाभहरू हामीले लिन सक्छौँ त्यसैले गर्दाखेरि म धेरै कुराहरू गर्दिनँ किनभने हामीसँग समयको पनि अभाव छ अनि चु साधना अथवा चुको पूजा सकेपछि लगत्तै हाम्रो मलाम पाठ हुनेछ मलाम पाठ भइसकेपछि चाहिँ अनि हाम्रो आजको कार्यक्रम सकिनेछ अनि जे होस् अब योभन्दा अगाडिको हाम्रो ताराको पूजा पनि एकदमै राम्रोसँग सम्पन्न भयो मैले आज हजुरहरूले पढ्दै गरेको हजुरहरूले चाहिँ हातको मुद्रा गर्दै गरेको अनि सबै कुराहरू मैले हेर्न मौका पाएँ प्रत्यक्ष रूपमा एकदमै तपाईँहरू पहिलेको भन्दा एकदम अगाडि बढिसक्नु भएको मैले पाएँ अनि एउटा कुरा त्यो चाहिँ अर्को कुरा चाहिँ अब आज मैले यसरी हेर्दाखेरि म्याक्सिमम् प्रायः अब पहिलादेखिको जति पनि हामीले सँगसँगै हामीले सुरुवात गरेको थियो हाम्रो यात्रा हाम्रो धार्मिक यात्रा शिक्षाको यात्रा मैले हजुरलाई शिक्षा दिने साम्बोटा लिपिबारे सिकाउने यस्तै गरी गोन्डोबारे सिकाउने चुएको बारे सिकाउने अन्य कुराहरू जसरी हामी एकसाथ हामी यात्रा अगाडि बढेको थियो र यहाँहरूको साथमा आज पुनः फेरि साथमा बसेर यसरी सँगै अभ्यास ध्यान साधना र पूजा गर्ने मौका पाउँदाखेरि म एकदमै हर्षित भएको छु र त्यस्तै गरी भन्नुपर्दाखेरि अब यो हामी यो तहमा पुग्नुको मूल कारण भनेको चाहिँ एउटा त बिसिसियुके हो बिसिसियुकेको कारणले गर्दाखेरि हामी सबैले यो मौका हामीले प्राप्त गरेको छ पढ्ने मौका पाएको छ हामी गुरुहरूलाई पनि हामीसँग भएको ज्ञान गुण चाहिँ हजुरहरू सामु पुर्याउने मौका पनि पाएको छ त्यसकारण यो त एउटा प्रमुख श्रेय भनेको चाहिँ बिसिसियुकेमै जान्छ त्यसपछि भनेको बिसिसी त्योभन्दा अगाडि चाहिँ यो बिसिसियुके कसले जन्मायो भन्ने कुरामा जान्छ जन्माउने यो बिसिसियुकेको जन्मदाताहरूमा पनि जान्छ त्यस्तै गरी अब बिसिसियुके जन्माएर मात्रै हुँदैन यसलाई हुर्काउनु पर्यो बढाउनु पर्यो होइन यसलाई रन गर्नु पर्यो त्यसको लागि जति पनि
जिन्दाहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, ट्रस्टिजहरू हुनुहुन्छ, लाइफ मेम्बरहरू हुनुहुन्छ, अनि यहाँहरूको दानको कार्य, यहाँहरूले यहाँहरूको सहयोग प्रत्यक्ष अप्रत्यक्ष भौतिक आर्थिक हरेक कुराको एउटा सहयोगको माध्यमबाट यो रन भइरहेको हुन्छ। त्यस कारण उहाँहरूमा पनि यो श्रेय जान्छ। अब त्यति मात्रै भएर मात्रै हुँदैन, Thank you.
Yeah.
Thank you.
कस्तो आनन्द आयो हैन हजुरलाई पनि एकदमै आनन्द भयो होला है एमा हो वाउ है ल जोस हाम्रो हामीलाई देखेर यहाँ उपस्थित भइदिनु भयो यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भयो भने यो ऋषिसिङलाई कष्ट दिनुभयो त्यसको लागि धेरै धेरै साधुवादै म पनि दिन चाहन्छु थ्याङ्क यू सो मच सन्मान सदन गच्छामि गुरुगाउँ सदन गच्छामि मलाई जब बिसिसियुकेको तर्फबाट अनि यो चोत साधनाको टिमबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो हर्क गुरुङज्यू प्रेसिडेन्टले भन्नुभएको थियो म खास बोल्न मन लाग्यो के भने एउटा चोत साधनको Thank you.